सबैलाई नमस्ते र हिल्डीवुड गार्डन च्यानलमा तपाईँलाई स्वागत गर्दछु। तपाईँले मेरो अगाडि देखिरहनु भएको यो सुन्दर पिटुनियाको प्लान्टलाई तपाईँले देखिरहनु भएको छ। मैले केही समय अगाडि मात्र मैले लगाएको थिएँ र आज यसरी हेल्दी भएर यो आएको छ। आज चाहिँ म तपाईँहरूसँग यसको फर्टिलाइजरको विषयमा तपाईँहरूसँग म बाँडचुँड गर्नेछु र मैले यसलाई के दिए भन्ने कुरा म तपाईँहरूलाई आज म विस्तारसँग बताउन गइरहेको छु। मैले अगाडिको भिडियोमा पनि तपाईँहरूसँग मैले यो सेयर गरिसकेको छु कि यो जति पनि अगाडि नै आउने फुलहरूलाई चाहिँ हामीले एकपल्ट चुट्टाउनु पर्दछ। जब हामीले यसरी चुट्टाउँछौँ तब यसको फेरि पनि साइड ब्रान्चहरू मजाले आउँदछ। अनि चुट्टाउँदा फेरि चाहिँ यसको यो मुनिको डाक्लासँगै चुट्टाउनु पर्दछ, नत्र भने चाहिँ यो रहेर सिड पट बस्ने गर्छ। र मैले यो अगाडि देखाउँदै गरेको चाहिँ यो चाहिँ हो पिना, जसलाई चाहिँ मस्टर्ड केक पनि भनिन्छ। अनि यसलाई नै मैले चाहिँ यो पिटुनियालाई चाहिँ म दिने गर्दछु र यो चाहिँ एकदमै यसको लागि एकदमै राम्रो खाना हो है पिटुनियाको लागि। र यसलाई चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ म आज बताउने छु। पहिला चाहिँ यसलाई हामीले सानो भाँडामा यसरी चिसो पानी हालेर चाहिँ यसलाई यो पिनालाई चाहिँ हामीले के गर्नुपर्छ, भिजाउनु पर्दछ। तपाईँ हामीले यसलाई भिजाउँदाखेरि चाहिँ बेसी भिजाउनु पर्दैन। हामीले कतिवटा पटको लागि चाहिँ हामीले तयारी गर्नुपर्छ, त्यो अनुसार चाहिँ हामीले थोरै मात्रामा यसरी एउटा भाँडामा भिजाउनु पर्दछ। अब हामीले यसलाई चाहिँ एउटा ठाउँमा यसरी खुल्लै राख्नु पर्दछ। अनि यसलाई चाहिँ हामीले 4 दिनसम्म चाहिँ राख्नुपर्छ। अनि यो चाहिँ मैले तपाईँहरूलाई यसरी 4 दिन पश्चात चाहिँ मैले देखाउँदैछु। अनि यसरी चाहिँ यो तयारी हुँदछ। अब हाम्रो पिटुनियाको फर्टिलाइजर चाहिँ तयारी भइसक्यो। हामीले डाइरेक्ट यसलाई फर्टिलाइजरलाई चाहिँ हामीले लाउनु हुँदैन, तर हामीले यसलाई मैले 5 लिटरे बाल्टीमा चाहिँ पुरा पानी हालेर चाहिँ मैले हल्का मात्रामा यसरी कम्ती मात्रामा चाहिँ मैले यो पिनाको रस चाहिँ मैले लगाइरहेको छु। यदि हामीले यो फर्टिलाइजरलाई चाहिँ हामीले डाइरेक्ट हामीले प्लान्टमा दियो भने चाहिँ मर्नु पनि सक्छ। त्यसै कारणले चाहिँ हामीले बनाउँदाखेरि चाहिँ यसरी एकदमै पातला टाइपको बनाएर चाहिँ लगाउँदा चाहिँ एकदमै राम्रो हुने गर्दछ। तपाईँले देख्दै हुनुहुन्छ कि यसरी पातला टाइपको मैले बनाएको छु। पिटुनियालाई चाहिँ पहिला नै हामीले यो फर्टिलाइजर दिनुभन्दा अगाडि नै हामीले पानी चाहिँ दिइहाल्नुपर्छ। अनि त्यसको पश्चात भोलिपल्ट मात्रै हामीले फर्टिलाइजरलाई लगाउनु पर्दछ। अनि यो फर्टिलाइजर चाहिँ कति दिने भन्दाखेरि चाहिँ एक मग हामी मजाले यसलाई दिनेछौँ। अनि दिँदाखेरि चाहिँ यो साइडबाट सिधै माथिबाट हामी फुललाई लाग्ने गरी दिने छैनौँ, तर साइडबाट हामी दिनुपर्दछ। अनि यो फर्टिलाइजर चाहिँ कति दिनमा है दिने भन्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ 12 दिनमा अथवा 15 दिनमा यसरी ग्याप गरेर हामीले दिँदा हुन्छ। जब हामीले यसरी राम्रो तरिकाले स्याहार सुसार गर्छौँ भने चाहिँ हाम्रो पिटुनिया चाहिँ एकदमै राम्रो अनि हेल्दी भएर आउँदछ। हुन्छ, आजको भिडियो चाहिँ म यतिमै म राख्नेछु र यस्तै मैले जानेको कुराहरू तपाईँहरूलाई बताउन म फेरि आउने नै छु। र आजको लागि बिदा दिनुहोस्। सबैलाई नमस्ते र बाई बाई।